पछिल्लो 24 घण्टामा 8418 जनामा कोरोना संक्रमण पुष्टि, 53 जनाको मृत्यु। सञ्चारकर्मी रवि लामिछाने र जनमैत्री अस्पताल बीच भयो सहकार्य। भोलिबाट सेवा सुरु। कार्यक्रम कामका कुरा सञ्चालन हुँदै। 500 माइक्रोनदेखि 800 माइक्रोनसम्म मोटाई भएको क्लियर प्लास्टिक रोल छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई दिन महावीर पुनको अनुरोध। 6 महिना नपुग्दै दोलखा भीमेश्वर शिलामा फेरि पसिना, मन्दिरका पुजारी भन्छन् अनिष्टको संकेत। प्रधानमन्त्रीका सल्लाहकार थापालाई कोभिड पुष्टि, ओलीलाई विश्वासको मत नदिने काङ्ग्रेस संसदीय दलको निर्णय। कालीमाटी तरकारी बजारको व्यापारमा 50% गिरावट। वैशाख 27 गते अक्सिजन सिलिन्डर लिन वाइबडी बेजिङ जाने। चिनिया सहयोगको 40 स्थान भेन्टिलेटर 1 हप्ताभित्र तातोपानी नाकामा आइपुग्ने। अस्ट्रेलियामा विद्यार्थीको काम गर्ने समय सीमा हटाइने। महानगरद्वारा त्रिवी शिक्षण अस्पताललाई 10 वटा भेन्टिलेटर सहयोग। पर्यटन मन्त्रालयको विज्ञप्ति, सगरमाथा आधार शिविरमा स्वास्थ्य जोखिम छैन। एमाले विवाद उत्कर्षमा मिलेर जाने सम्भावना क्षीण बन्दै। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, सदा चाहिँ आज पनि देश तथा विदेशका केही महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै हामी सँगै रहनुहोला। दर्शकबिन, अब सुनौ पूरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। पछिल्लो 24 घण्टामा 8418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 53 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17315 नमुनाको PCR परीक्षण गर्दा 8287 जना र 989 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको हो। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 83493 पुगेको छ भने कुल संक्रमित 3,85,890 जना पुगेका छन्। यस्तै मृत्यु हुने संक्रमितको संख्या 3632 पुगेको छ। सक्रिय संक्रमित मध्ये 78018 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै 5475 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 758 जना संक्रमितको आइसियु र 231 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 3370 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,98,765 पुगेको छ। नयाँ संक्रमित मध्ये 3113 जना काठमाडौँ उपत्यकाका हुन्, जसमा काठमाडौँका 2270, ललितपुरका 462 र भक्तपुरका 381 संक्रमित छन्। भोलिबाट सेवा हुने गरी काठमाडौँ बालाजुमा अवस्थित जनमैत्री अस्पतालसँग हामीले सहकार्य गरेका छौँ। उपचार खर्च तिर्न नसक्ने कोभिडका बिरामीको सम्पूर्ण खर्चको जिम्मेवारी अब हाम्रो हुनेछ र जनमैत्री अस्पतालले सरकारले तोके भन्दा पनि सस्तोमा उपचार गर्दैछ। सक्नेले तिर्नुहोला, नसक्नेले पर्दैन। हामी छौँ। कामका कुरा कार्यक्रम मार्फत प्रति व्यक्ति 19 रुपियाँबाट हामी खर्चको जोहो गर्दैछौँ। चन्दा होइन, मसँग 45 मिनट जति मोबाइलमा क्विज खेले पुग्छ। को भन्छ करोडपति जस्तै अस्पतालले भोलिबाट सेवा सुरु गर्दैछ। भोलि राति 8 बजेबाट कामका कुरा कार्यक्रम मार्फत क्विजको परीक्षण सुरु गर्दैछौँ। यसका लागि डोको एप डाउनलोड गरी रजिस्ट्रेसन गर्नुपर्नेछ। म लगायत कसैले पनि यसबाट पारिश्रमिक लिने छैनन्। बरु 3 महिनाको लागि मेरो व्यक्तिगत गाडी र ग्यालेक्सी 4K को 12 जना अट्ने भ्यान अस्पतालमा नै रहनेछ। सबै तयारी लगभग सकियो। अक्सिजन सङ्कलनमा मद्दत चाहिएको छ। रिस्क लिएरै भए पनि नयाँ प्रयोग गर्दैछौँ भन्दै सञ्चारकर्मी रवि लामिछानेले जानकारी गराउनु भएको छ। महावीर पुनले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै यस्तो अनुरोध गर्नुभएको छ। अर्जेन्ट अनुरोध। कोही व्यापारीसँग 500 माइक्रोनदेखि 800 माइक्रोनसम्म मोटाई भएको क्लियर प्लास्टिक रोल छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई दिन 98 41 59 23 61 मा तुरन्त फोन गर्नुहोला। सो प्लास्टिक प्रयोग गरेर तल फोटोमा देखाइए जस्तै कोरोना वार्ड र आइसियुमा काम गर्ने स्वास्थ्य कर्मीहरूले टाउकोमा लगाउने हुड बनाउन खोजेको हो। यसले स्वास्थ्य कर्मीहरूलाई धेरै नै सुरक्षित बनाउँछ। राष्ट्रिय आविष्कार केन्द्रले यस्तो हुडहरू बनाएर पहिलेदेखि नै वितरण गर्दै आइरहेको छ। धन्यवाद। दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरको शिलामा फेरि पसिना आएको छ। मन्दिरको शिलामा शनिबार मध्याहको 12:15 बजे लगातार पसिना आइरहेको हो। मन्दिरका पुजारी काशी नारायण श्रेष्ठका अनुसार मध्याहको 12 बजेपछि गरिने छक्काल पूजा गर्न लाग्दै गर्दा शिलाको शिरको दाहिने भागबाट पसिना आएको र केही बेर पछि शिलाको बीच भागबाट पसिना आएको हो। शिलाको दाहिने पट्टिको शिरमा पसिना आउँदा प्रजा अर्थात् जनतालाई अनिष्ट हुने किमदत्ती रहेको स्थानीय भरत नारायण प्रधान बताउँछन्। उनका अनुसार
केही बेरपछि पुनः बीच भागबाट पसिना आएकाले राज्य र नागरिक दुवैलाई उत्तिकै अनिष्टको संकेत हुन सक्ने अनुमान छ। यसअघि मङ्सिर 14 गते पनि भीमेश्वरको शिलामा पसिना आएको थियो, जसको असरका रूपमा तत्कालीन सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी भित्र भएको फुटलाई आधार मानिएको स्थानीय बताउँछन्। कोरोना महामारीको समयमा मन्दिरको शिलामा पसिना आएपछि मन्दिर आसपासका स्थानीयहरू जम्मा भएर पूजा आराधना गरिरहेका छन्। मन्दिरको शिलामा पसिना आएपछि जिल्ला स्थित सरकारी टोली पनि भीमेश्वरतर्फ जान लागेको एक सरकारी अधिकारीले जानकारी दिएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई दोस्रो पटक कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार गरिएको पीसीआर परीक्षणमा थापामा कोभिड संक्रमण पुष्टि भएको हो। थापालाई यसअघि पहिलो लहरको कोभिड पनि पुष्टि भएको थियो। शुक्रबार प्रधानमन्त्री सहित बालुवाटारमा रहेका सचिवालय सुरक्षा निकाय चालक लगायत 100 जना भन्दा बढीको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो। प्रधानमन्त्री ओलीको भने कोभिड परीक्षण नेगेटिभ देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले वैशाख 27 गते बस्ने प्रतिनिधि सभाको बैठकबाट प्रधानमन्त्रीले लिन चाहेको विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकपछि संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खानले काङ्ग्रेस पदाधिकारी बैठकले यसअघि गरेको निर्णयलाई अनुमोदन गरेको जानकारी दिनुभयो। बैठकले विश्वासको मतको विपक्षमा मत दिन अन्य दलहरूलाई पनि आग्रह गरेको छ। यसैबीच बैठकमा संसदीय दलका नेता समेत रहनुभएका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई विश्वासको मत पुग्न नदिने र अब गठबन्धन सरकार बनाउन हरसम्भव प्रयास भइरहेको जानकारी गराउनु भएको सहभागी एक सांसदले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत नपाए निर्वाचन घोषणा गर्न सक्ने संकेत गर्दै सभापति देउवाले ओलीलाई निर्वाचन गराउने अधिकार नभएको धारणा राख्नुभएको बैठकमा सहभागी सांसदहरूले जानकारी दिएका छन्। सरकारले कोभिड-19 को रोकथामका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि उपत्यकाको ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारको कारोबारमा 50% ले गिरावट आएको छ। निषेधाज्ञा जारी हुनुभन्दा अघि दैनिक झण्डै 950 मेट्रिक टन तरकारी भित्रने गरेको कालीमाटी फलफुल तथा तरकारी बजारमा अहिले 4 देखि 500 मेट्रिक टन मात्रै तरकारी आउने गरेको छ। सामान्य अवस्थामा 2 देखि 3 करोडको आर्थिक कारोबार हुने बजारमा अहिले तरकारी खरिद बिक्रीको कारोबार र मूल्यमा पनि गिरावट आएपछि आर्थिक कारोबारमा पनि अंश आएको हो। तरकारी कम आएको भए पनि मूल्य भने बढेको छैन। सामान्यतया तरकारी कम आउने बित्तिकै बिक्री मूल्य बढ्ने भए पनि यसपटक भने तरकारी किन्ने उपभोक्तामा पनि कमी आएकाले मूल्यमा पनि गिरावट आएको हो। तरकारी बजारमा तरकारीका थोक क्रेताको साथै खुद्रा उपभोक्ताहरूको पनि संख्यामा 50% ले कमी आएको छ। सर्वसाधारणलाई हिडडुल गर्न सरकारले रोक लगाउनुको साथै तरकारी खरिद बिक्रीका लागि पनि निश्चित समय निर्धारण गरेपछि कारोबारमा कमी आएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका सहकारी कार्यकारी निर्देशक अर्जुन प्रसाद अर्यालले सामान्य अवस्थाको तुलनामा निषेधाज्ञा जारी भएपछि कारोबारमा झण्डै 50% ले गिरावट आएको बताएका छन्। उनले सामान्य अवस्थामा झण्डै 950 मेट्रिक टन हरियो तरकारी आउने गरेकोमा अहिले 4 देखि 500 मेट्रिक टनमा झरेको बताएका छन्। अहिले कालीमाटी तरकारी बजारमा 60% नेपाली उत्पादन र 40% भारतीय उत्पादन आउने गरेको छ। बोडी, सिमी, घिनौरा, लौका लगायत सिजन तरकारीहरू नेपाली उत्पादनमा आएका छन् भने भारतबाट माछा, कागती, आलु र प्याज आउने गरेको छ। समितिले स्थानीय तहसँगको समन्वयमा जुनसुकै समयमा कालीमाटीमा तरकारी ल्याउन सक्ने व्यवस्था मिलाएको छ। तर खरिद बिक्रीका लागि भने राति 1 बजेदेखि बिहान 9 बजेसम्मको समय तोकेको छ। यसअघि कालीमाटी बजारमा राति 3 बजेदेखि किसान तथा व्यवसायीले तरकारी ल्याउने गरेका थिए। किसान उत्पादक तथा व्यवसायीले खरिद बिक्रीका लागि रातिको समय लम्ब्याएको भए पनि समयमै तरकारी आउन नसकेको व्यापारीको गुनासो छ। चीनले अनुदानमा दिएको अक्सिजन सिलिन्डर लिन नेपाल आयुष सेवा निगमको वायुबडी जहाज 27 वैशाखमा चीनको राजधानी बेइजिङ जाने निश्चित भएको छ। नेपाल एयरलाइन्स स्रोतका अनुसार जहाज 27 गते गएर 28 गते काठमाडौँ फर्किने भएको छ। यो जहाजले एक पटकमा 40,000 सिलिन्डर ल्याउन सक्ने प्राविधिक अध्ययनबाट देखिएको छ। साथमा 20 वटा भेन्टिलेटर समेत चीनबाट यसै जहाजमा ल्याइने भएको छ। पहिलो खेप ल्याइहाल्ने र थप सिलिन्डर ल्याउन सरकारको व्यवस्थापन अनुसार जहाज तयारी अवस्थामा रहने नेपाल आयुष सेवा निगमका एक उच्च अधिकारीले जानकारी दिए। चीनले 20,000 सिलिन्डर अनुदानमा दिएको छ।
चिनिया अनुदानको 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर हवाईमार्गबाट नेपाल ल्याए लगत्तै चीनले थप 40 थान भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू सहयोग गर्ने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया सहयोगका 40 थान भेन्टिलेटर, 20 थान अटोमेटेड एनालाइजर, 10 थान डीआर मेसिन, 20 थान पोर्टेबल अल्ट्रासाउन्ड र 30 थान एनेस्थिसिया मेसिन उपलब्ध गराउँदैछ। यी स्वास्थ्य सामग्रीहरू एक हप्ताभित्र तातोपानी नाकामा आइपुग्ने मुख्य सचिव नेतृत्वको कोभिड-19 सहजीकरण समितिले जनाएको छ। समितिका अनुसार चिनिया अनुदानको स्वास्थ्य सामग्री मध्ये 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर भने हवाई मार्ग हुँदै नेपाल ल्याइनेछ। यी सामग्री लिन नेपाल वायु सेवाको बाइबडी जहाज यही फागुन 27 गते बेइजिङ क्यापिटल एयरपोर्टतर्फ प्रस्थान गर्नेछ। सो जहाज भोलिपल्ट बिहान 2:35 बजे नेपाल आइपुग्नेछ। त्यस लगतै थप स्वास्थ्य सामग्रीहरू एक हप्ताभित्र तातोपानी नाकामा आइपुग्ने समितिको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर अनुदानमा उपलब्ध गराउने घोषणा गरेको छ। सोही घोषणा अनुसार पहिलो खेपमा 400 थान अक्सिजन सिलिन्डर नेपाल ल्याउन लागिएको हो। कोरोना संक्रमणको दोस्रो लहरको महामारी नियन्त्रणमा लिन कठिन भइरहेको बेला सरकारले विभिन्न देशहरूको सहयोग प्राप्त गर्न पहल जारी राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय समुदायलाई सहयोगका लागि आह्वान गरेको केही दिनपछि उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोभ्याक्स सुविधा अन्तर्गत नेपालले पाउने कोरोना विरुद्धको खोप उपलब्ध सक्दो छिटो उपलब्ध गराइदिन संयुक्त राष्ट्र सङ्घलाई अनुरोध गरेका छन्। अस्ट्रेलियन सरकारले विद्यार्थीको काम गर्ने समय सीमा हटाउने भएको छ। कोरोना कहरले आक्रान्त बनेको अस्ट्रेलियन शैक्षिक उद्योग र सीमा प्रतिबन्धका कारण आगमन ठप्प भएपछि सरकारले यहाँका स्वास्थ्य र पर्यटन तथा अतिथि सत्कारको क्षेत्रमा काम गर्ने सबै खाले अन्तर्राष्ट्रिय विद्यार्थीको काम गर्न पाउने समयको हदबन्दी हटाउने भएको हो। यसअघि अस्ट्रेलियामा पढ्न आएका विद्यार्थीले करको दायरामा भित्र रहेर सातामा 20 घण्टा काम गर्ने सीमा तोकिएको थियो। अबका दिनमा अर्को निर्णय नआएसम्म विद्यार्थीले यी क्षेत्रमा जति घण्टा काम गरे पनि हुने भएको छ। यसअघि स्वास्थ्य क्षेत्रमा यस्तो सीमा हटाइएको थियो। आउँदो बजेटमा यस्तो निर्णय आउने अस्ट्रेलियाका एक मन्त्रीले जानकारी दिएका हुन्। यस्तै विभिन्न पर्यटकीय स्थलमा पनि काम गर्ने कामदारको अभाव भएपछि निकै कठिनाइ बेहोर्नु परेको अवस्था आइपरेको छ। यसबाहेक पनि अस्ट्रेलियामा वर्षेनी 35,000 कामदार पर्यटक समेत आउने गर्थे, जुन अहिले बन्दाबन्दीपछि ठप्प छ। अस्ट्रेलियाका अध्यागमन मन्त्री एलेक्स हकले नयाँ व्यवस्थाले कामदारको अभावलाई राहत प्रदान गर्ने बताएका छन्। हकले अस्ट्रेलियाको आर्थिक तथा व्यावसायिक सुधारका लागि यो कदम महत्त्वपूर्ण रहेको बताएका छन्। यससँगै अब अस्ट्रेलियामा हस्पिटालिटी, टुरिज्म, कृषि, फुड प्रोसेसिङ, स्वास्थ्य सेवा, डिसेबिलिटी, चाइल्ड केयर लगायतका क्षेत्रमा विद्यार्थीलाई साताको 20 घण्टा मात्र काम गर्न पाउने सीमा हट्न भएको छ। यसले अन्तर्राष्ट्रिय विद्यार्थीलाई निकै ठुलो राहत दिनेछ। यससँगै सरकारले विद्यार्थीको भिसा र कोभिड प्रभावित नयाँ योजना पनि बजेटमा ल्याउने मन्त्री हकले बताएका छन्, जसमध्ये कोभिड प्रभावितले 1 वर्षको विशेष सुविधा बसोबासको भिसा समेत पाउनेछन्, तर यसका लागि केही प्रावधानको नीति नियमभित्र परेको हुनुपर्नेछ। काठमाडौँ महानगरपालिकाले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताललाई 10 वटा भेन्टिलेटर सहयोग उपलब्ध गराएको छ। भेन्टिलेटरको अभावमा कोभिड संक्रमितको उपचारमा समस्या परेपछि महानगरले 10 वटा भेन्टिलेटर सहयोग गरेको हो। महानगरका मेयर विद्यासुन्दर साक्य लगायतका नेताले शनिबार अस्पताललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। मेयर साक्यले सबै विकास निर्माणको काम थाती राखेर भए पनि महानगर जीवन रक्षाका लागि लागिरहने प्रतिबद्धता जनाउनुभयो। मेयर साक्यले अस्पतालहरूमा बिरामीहरूको चाप बढेको उल्लेख गर्दै आफ्नो स्वास्थ्य र परिवार नभनिकन सिङ्गो देशलाई परिवार ठानेर बिरामीको सेवामा लागेका स्वास्थ्य कर्मीको कामको प्रशंसा गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सगरमाथा आधार शिविरमा कुनै पनि स्वास्थ्य जोखिम नरहेको जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै अहिले भइरहेको सगरमाथा आरोहणमा संलग्न केही आरोहीमा कोरोना संक्रमण देखिएको भनी विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले प्रचार गरिए जस्तो सगरमाथामा कुनै जोखिम नरहेको प्रश्न पारेको हो। नेपालका केही तथा विदेशी सञ्चार माध्यमले सगरमाथा आधार शिविरमा कोरोना फैलिएको भन्दै पछिल्ला दिनमा समाचार प्रकाशन प्रसारण गरेका थिए। वसन्त यामको हिमाल आरोहणमा 79 देशका 86 आरोही समूहमा जम्मा 774 जना आरोहीले आरोहण अनुमति लिएका छन्। ती सबै आरोही समूहले सगरमाथा सहितका पर्वतारोहण सम्बन्धी क्रियाकलाप सम्भव भएसम्म स्वास्थ्य मापदण्डहरू पालना गर्दै आरोहण अभ्यास गरिरहेको मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले बताउनुभयो।
सत्तारूढ एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष आफ्नो बटम लाइनमा अडान राख्दा पार्टीमा मिलेर जाने सम्भावना क्षीण बन्दै गएको छ। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने समय नजिकै गर्दा 3 दिनदेखि लगातार भइरहेको व्यक्तिगत तथा सामूहिक वार्ता समेत सकारात्मक बन्न सकेको छैन। वैशाख पहिलो साता पार्टी अध्यक्ष ओली र नेता माधव बीच 1-to-1 वार्तापछि दुई शीर्ष नेताबीच पुनः वार्ताको वातावरण बन्न नसके पनि प्रधानमन्त्री निवास बालुवाटारमा भने दोस्रो तहका नेताहरूबीच घनीभूत छलफल भइरहेको छ। हिजो मात्रै बालुवाटारमा अध्यक्ष ओली पक्षका सुभाष नेवाङ, विष्णु पौडेल, विष्णु रिमाल र माधव पक्षका घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण विष्टबीच छलफल भएको थियो। बैठकमा दुवै पक्षका नेताहरूले पार्टीलाई मिलाउनु पर्ने साझा धारणा बनाए पनि माधव पक्षले 2075 साल जेठ 2 गते अघिकै एमालेको विधि विधान अनुरूप ओली चल्नुपर्ने बटम लाइन अघि सारेको थियो। तर ओली पक्षले भने फागुन 28 गतेको निर्णयलाई स्वीकारेर सहमति खोज्नुपर्ने बताएपछि बैठक निष्कर्षविहीन बनेको थियो। यसअघि पार्टी विवाद मिलाउन शीतल निवासमा भएको राष्ट्रपति विद्यादेवी भण्डारी र नेता नेपाल बीचको वार्ता समेत विफल बनेको थियो। यता जेठ 6 गते हुने रिक्त राष्ट्रिय सभा उपनिर्वाचनका लागि माधव पक्षले काङ्ग्रेस र माओवादीको समर्थनमा डाक्टर खिमलाल देवकोटालाई उम्मेदवारी बनाएसँगै पार्टी एकता अन्तिम समयमा आएर सङ्कटमा परेको छ।